जय मसीह प्रिय मित्रहरूलाई, विगत केही दिनदेखि हामीले बाइबलको अद्वितीयताको विषयमा हेर्दै आइरहेका छौँ। बाइबल संसारमा सबै कृतिहरूमध्ये फरक पुस्तक हो। इतिहासमा लेखिएका, मध्यकालमा लेखिएका, वर्तमानमा लेखिएका जति पनि पुस्तकहरू छन्, जति पनि धर्मशास्त्रहरू छन्, ती सबैमा बाइबल फरक खालको कृति हो। अनि यसका विविध पक्षहरूमा बाइबल कसरी फरक छ भन्ने विषयमा हामीले हेर्दै आइरहेका छौँ। यसको एकत्वमा बाइबल फरक छ। यो भनेको के हो भने बाइबल विविध लेखकहरूद्वारा विविध समयमा विविध पृष्ठभूमिमा लेखिएको भए तापनि यसको थीम अर्थात् मुख्य विषयवस्तु एउटै छ भन्नु हो। पुरै बाइबल पढ्दाखेरि हामी पाउँछौँ कि मानव जातिको छुटकाराको लागि परमेश्वरको योजना नै बाइबलको थीम हो अर्थात् मुख्य विषयवस्तु हो। दोस्रोमा हामीले हेर्यौँ कि बाइबलको अनुवाद संसारमा सबैभन्दा बेसी भाषामा अनुवाद भएको पुस्तक हो बाइबल। अनि तेस्रोमा अर्थात् तेस्रो पक्षलाई हामीले अध्ययन गरौँ, त्यो हो बाइबलको प्रचार प्रसार। संसारमा सबैभन्दा बढी प्रचार प्रसार भएको पुस्तकको नाम हो बाइबल। 7 अरबभन्दा बेसी बाइबलका वचनहरू प्रचार प्रसार बिक्री वितरण भएको हामी पाउँछौँ। र आज म श्रोताहरूको ध्यान चौथोमा लैजान चाहन्छु र यो रहेको छ बाइबलको अविनाशिता। कसरी बाइबल अविनाशी पुस्तक छ, इतिहासमा यो माथि के कस्तो आक्रमण भयो, ती मान्छेहरू को थिए, संक्षिप्त रूपमा हामी केलाउनेछौँ। तपाईँ देख्नुहुन्छ बाइबल एउटा सामान्य कृति होइन भनेर। एउटा फोटो देख्नुहुन्छ र यो डायोक्लेसन नाउँ गरेको सम्राटको फोटो हो। यो यिनी रोमका सम्राट थिए र यिनले ख्रीष्टाब्द 284 देखि 305 सम्म शासन गरेका थिए। यिनले ख्रिस्टियनहरूमाथि उग्र सतावट ल्याएका थिए। इतिहासमा ख्रिस्टियनहरूको विरुद्धमा ल्याइएका थुप्रै सतावटहरूमध्ये एउटा सतावट यिनको शासनकालमा आएको हामी देख्छौँ। अनि यिनका थुप्रै तरिकाहरूमध्ये एउटा तरिका थियो धर्मशास्त्रको प्रतिहरूलाई नष्ट गर्न। यहाँ म अर्को मान्छे पनि जोडिहाल्न चाहन्छु र यिनको नाम हो युसेबियस। यिनी तेस्रो चौथो शताब्दीका इतिहासकार साथै धर्मशास्त्रको व्याख्याकार अनि बिशप थिए। यिनलाई मण्डली इतिहासका पिता भनेर पनि चिनिन्छ, किनकि मण्डली इतिहासको बारेमा यिनले जे लेखे आदर्शस्वरूप यिनलाई मण्डली इतिहासका पिता बनिएको। युसेबियसले जुन कृति लेखे, मण्डली इतिहासको बारेमा जे जति ठेलीहरू लेखे, यदि तिनले त्यो नलेखिदिएका भए अघिल्लो 3 शताब्दीसम्म मण्डली इतिहासमा भएका कुराहरूबारे हामीले थोरै मात्र जान्ने थियौँ होला। आज त्यो अवधिको बारेमा यिनकै कृतिबाट हामी धेरै कुराहरू चाहिँ सिक्न पाउँछौँ, थाहा गर्न पाउँछौँ। युसेबियसले सम्राट डायोक्लेसनले कसरी सतावट ल्याएका थिए भन्ने विषयमा आफ्नो इतिहासमा लेखेका छन्। उनले लेखेको यो सानो अंशलाई हामी यहाँ पढ्न सक्छौँ। जताततै राजकीय उर्तिहरू प्रकाशित गरिए, जसअनुसार मण्डलीहरू पूर्ण रूपमा भत्काइनु पर्थ्यो भने बाइबल धर्मशास्त्रहरू आगोद्वारा नष्ट गरिनु पर्थ्यो। याद गर्नुहोस्, सम्राटले निकालेको उर्दी थियो यो। आजभन्दा झन्डै 1700 वर्ष अगाडिको कुरा हामीले यहाँनिर चाहिँ हेरिरहेका छौँ। अब त्यो उर्दी अनुसार के थियो भने कसैको हातमा बाइबलको प्रति फेला पारिएको खण्डमा जलाइनलाई बाइबल दिनु पर्थ्यो, अन्यथा त्यस व्यक्तिलाई नै मारिन्थ्यो। याद गर्नुहोस्, यो कति कडा उर्दी थियो, निकै कठिन समय थियो। यति मात्र नभए कसैसँग बाइबल भएको कुरो थाहा पाएर अर्कोले नबताएको खण्डमा नबताउने व्यक्तिलाई पनि मारिन्थ्यो। सजिलो थिएन, उर्दी निकै गाह्रो थियो। डायोक्लेसनले जुन सतावट लिएर आयो त्यसलाई महान सतावट भनेर चिनिन्छ। अनि यो सतावटमा बाइबलका कयौँ प्रतिहरू जलाइयो। अक्षरश हुबहु बाइबलका प्रतिहरू जलाएका थिए। अनि तपाईँहरू मैले के याद गर्नुपर्छ भने ती बाइबलहरू निकै परिश्रमपूर्वक हातैले प्रतिलिपि गरिएका थिए। अनि हामीले त्यो समयको कुरो पढिरहेका छौँ जुन समयमा आधुनिक प्रविधिको विकास भइसकेको थिएन।
छापाखाना त योभन्दा धेरै समय पछाडि आएर मात्रै आविष्कार भएको कुरो थियो अनि हातैले लेखिनु पर्ने हुन्थ्यो। बाइबलका प्रतिहरू र अन्य पुस्तकहरूको हकमा पनि यही कुरो लागू हुन्थ्यो। निकै परिश्रमपूर्वक तयार पारिएका ती प्रतिहरू सम्राटको आज्ञामा जलाइएका थिए। तर तिनले के पाए? हामी इतिहासकै लाउने पाउँछौँ कि पछि उनले भनेका थिए, मैले सबै बाइबलका धर्मशास्त्रहरू नष्ट गरिदिएँ भनेर उनले एउटा सिक्का समेत निकालेको थियो। तर उनी झुटो साबित भए, किनकि पछि जो सत्तामा आएका छन्, जो व्यक्ति सम्राट बनेका छन्, उनी आफै नै क्रिस्चियन भइदिएका छन्। अनि यो चाहिँ इतिहासको एउटा अचम्म, नाटकीय र महत्त्वपूर्ण घटना भनेर हामीले भन्नुपर्ने हुन्छ। यहाँ एकजनाको फोटो देख्नुहुन्छ जसको नाम हो कन्स्टेन्टाइन महान। यिनी रोमी साम्राज्यका 57औं सम्राट थिए। यिनले 306 देखि 337 सम्म शासन गरेका थिए। इतिहासकारहरूले यिनलाई प्रथम क्रिस्चियन सम्राटको रूपमा बुझ्छन्, अर्थात् यिनलाई प्रथम क्रिस्चियन सम्राट भनेर चाहिँ भन्ने गरेका छन्। अनि डायोक्लेसियन भन्दा पछाडि, केही समय पछाडि यिनी सम्राट भएका थिए। डायोक्लेसियनले मण्डलीमाथि अत्याचार गरिन्। उनले क्रिस्चियनहरूमाथि उग्र सतावट ल्याए। तर कन्स्टेन्टाइन आफै नै क्रिस्चियन भइदियो। याद गर्नुहोस्, यो चाहिँ एउटा परमेश्वरको अचम्मको काम भनेर हामीले मान्नुपर्ने हुन्छ। अनि डायोक्लेसियनले निकालेका ती कयौँ उर्दीहरूको फरक किसिमले उनले नयाँ नयाँ तौर-तरिकाहरू निकाले। अनि उनको समयदेखि देशमा थुप्रै नयाँ नयाँ कानुनहरू आएको हामी पाउँछौँ। सम्राट कन्स्टेन्टाइन महान वास्तवमै महानै थिए। कन्स्टेन्टाइन महानले क्रिस्चियन धर्मलाई कानुनी मान्यता मात्रै दिएनन्, तर सबै मण्डलीका लागि बाइबल धर्मशास्त्रको प्रतिहरू निकाल्न पनि लगाएका थिए, अनि त्यो पनि सरकारी खर्चमा। बाइबलको सतावटको इतिहासलाई हामीले खोज्दै खोज्दै जाने हो भने हामी एकजना व्यक्ति कहाँ पुग्छौँ जसको नाम हो यहोयाकिन। यिनलाई बाइबल बर्नर अर्थात् बाइबल जलाउने व्यक्ति भनेर पनि चिनिन्छ। बाइबलले भोगेको सतावटको कथा निकै मार्मिक छ। यहोयाकिन यहुदाका राजा थिए। उनले परमेश्वरको वचनको मुठोलाई आगोमा हालेर जलाइदिएका थिए। अनि यिर्मिया 36 अध्यायमा हामी यो पढ्न पाउँछौँ। यहोयाकिनले 609 देखि 598 ख्रिस्टपूर्वसम्म शासन गरेका थिए। यो भनेको झन्डै 2500-2600 वर्ष अगाडिको कुरो। हामी पुरानो करारमा गइरहेका छौँ। यहाँनिर यिर्मियाको पुस्तकमा यसरी लेखिएको छ, यिर्मियाले लेखाइअनुसार बारुकले लेखेको पत्रको मुठा राजाले जलाइदिएपछि परमप्रभुको वचन यिर्मिया कहाँ आयो। याद गर्नुहोस्, त्यहाँ प्रश्नसँग लेखिएको छ, लेखेको पत्रको मुठा राजाले जलाइदिएपछि। अनि यी राजा यहोयाकिन थिए। अनि यो वचन यिर्मिया 36:27 को हो। तर मुठोलाई जलाए तापनि परमेश्वरको वचनलाई आगोले जलाउन सक्दैन थियो भने राजालाई थाहा नहुनु वास्तवमै दुःखको कुरो हो। राजा स्वयंले त्यसो गर्नु दुःखको कुरो हो। पछि त्यसको नक्कल निकालिएको थियो। बाइबलको सतावटको इतिहास हेर्दै हेर्दै जाँदाखेरि हामी अर्को एउटा व्यक्तिसँग जम्काभेट गर्न पुग्छौँ जसको नाम हो एन्टिओकस एपिफानेस। यिनी सिलिसुड साम्राज्यका राजा थिए। यिनले 175 देखि 164 सम्म शासन गरेका थिए। यिनी अन्तरिम कालका शासक थिए। अन्तरिम काल भन्नाले तपाईँले के बुझ्न आवश्यक छ भने हामीलाई थाहा छ परमेश्वरले आफ्नो वचन आदमको समयबाट दिन थाल्नुभयो। उहाँ आदमसँग बोल्नुभयो, त्यसपछि हनकसँग बोल्नुभएको छ, अब्राहमसँग बोल्नुभएको छ, इसाकसँग बोल्नुभएको छ, योसेफ, मोसा, पुरानो कालका अगमवक्ताहरू, कयौँ व्यक्तिहरू मार्फत परमेश्वरले आफ्नो सन्देश पठाउनु भयो। अनि पुरानो करारमा अन्तिम अगमवक्ताको रूपमा हामी मलाकीलाई चिन्छौँ। त्यसपछि परमेश्वर मौन रहनु भएको छ। अनि एकैचोटि नयाँ करारमा बप्तिस्मा दिने यूहन्नाको आगमन भइसकेपछि फेरि परमेश्वरले आफ्नो वचन बोल्न थाल्नु भएको छ। यसरी मलाकीको समयदेखि बप्तिस्मा दिने यूहन्नाको समय बीचको जुन अवधि छ, अर्थात् अर्को भाषामा भन्दा फेरि
पुरानो करार र नयाँ करार बीचको जुन ग्याप छ, जुन अन्तराल छ, त्यसलाई नै हामी अन्तरिम काल भनेर चिन्छौँ। अनि यो अन्तरिम कालको विषयमा हामी बाइबलमा पढ्न पाउँदैनौँ, तर अन्य पुस्तकहरू पढ्नुपर्ने हुन्छ। यहुदीहरूका अन्य साहित्यहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, त्यो समयमा के भएको थियो भनेर बुझ्नको लागि। अनि हामी त्यही इतिहास पढेर थाहा पाउँछ कि एन्टिओकस एपिफानसले कसरी यहुदीहरूको विरुद्धमा रक्तपातपूर्ण सतावट ल्याएका थिए भनेर। तिनको प्रतिशोधको एउटा पक्ष यहुदीहरूको धर्मशास्त्रलाई नष्ट गर्नु थियो। याद गर्नुहोस्, वचनलाई नष्ट गर्न तिनी पनि लागि परेका थिए, तर के तिनले नतिजा हात पारेन। सतावट गर्नेले आशा गरे भन्दा विपरीत प्रतिफल देखिन, किनभने यी सतावटकै कारणले गर्दा ईश्वरीय रचनाहरूको प्रगाढ जाँचको उदय भएको थियो। यी परिस्थितिहरूको उदयले समकालीन नक्कली दस्तावेजहरूबाट पुरानो करारको क्याननका पुस्तकहरूलाई औपचारिक रूपमा अलग गरायो। सतावट वास्तवमा फाइदाजनक नै साबित हुन पुग्यो। यहाँ अर्को एकजना व्यक्ति छन् जसले बाइबलको विरुद्धमा उग्र सतावट ल्याएका थिए। क्रिस्चियन विश्वासको विरुद्धमा आफ्नो कलम चलाएका थिए र यिनको नाम हो भोल्टियर। यिनी 18औं शताब्दीका फ्रान्सेली लेखक साथै दार्शनिक थिए। यिनको कलमले यिनले धेरै ठुलो उथल पुथल ल्याएका थिए। फ्रान्समा मात्र नभएर यिनका विचार संसारभरि नै यिनले ठुलो प्रभाव पारेका थिए। अनि क्रिस्चियन धर्मलाई निमित्यान्न पार्न चुनौती दिएका थिए भोल्टियरले। भले भोल्टियरले कयौँ नयाँ नयाँ अवधारणाहरू संसारमा ल्याए, त्यसको लागि यिनी प्रशंसाका पात्र हुन्, तर यिनले आफ्नो खुबी बाइबलको विरुद्धमा र क्रिस्चियन आस्थाको विरुद्धमा पनि खन्याएका थिए। त्यो चाहिँ यिनको बैगुणी भनेर चाहिँ मान्नुपर्ने हुन्छ। भोल्टियरले बाइबलको विश्वस्ततालाई नष्ट गर्न खोज्ने अर्का व्यक्ति हुन् प्रोफाइरी। त्यसपछि अरू व्यक्तिहरू हामी पाउँछौँ। बाइबललाई उपवासमा उडाउने व्यक्ति थिए लुसियन। बाइबललाई निर्मूलन पार्न खोज्ने डायोक्लिसन। अघि नै हामीले हेऱ्यौँ 15 वर्षमा बाइबललाई मुर्दाघरमा पुर्याइदिन्छु भने आँख दिने रोबर्ट इङ्गर्सल। यी कयौँ व्यक्तिहरू बाइबलको विरुद्धमा खडा भए, तर यिनीहरूले के हात पारे? यिनीहरू इतिहासमा आए गए, इतिहासमा सबै मरेर गए, तर बाइबल आफ्ना आशिषहरूलाई लिएर संसारको चारैतिर द्रुत गतिमा सवार हुँदैछ। तपाईँ र मेरो भूगोलसम्म यो आइपुगेको छ, तपाईँ र मेरो जातिसम्म यो आइपुगेको छ, तपाईँ र मेरो भाषासम्म यो आइपुगेको छ। आज संसारको कुना काप्चामा बाइबलले आफ्ना आशिषहरूलाई लिएर गएका हामी पाउँछौँ। त्यसो त हामी भन्न सक्छौँ कि संसारमा सबैभन्दा बेसी सतावट भोग्ने पुस्तकको नाम हो बाइबल। यो कुनै कथन मात्र होइन, इतिहासमा अध्ययनद्वारा निकालिएको निष्कर्ष। मानव इतिहासमा बाइबलको निर्मूलनको लागि हर सम्भाव्य प्रयास गरिएको थियो। सबै ओहदाका मानिसहरू यसको विरुद्धमा खनिएका थिए। तानाशाह यसको विरुद्धमा लागे। सम्राट, पोप, राजकुमार, पुजारी बाइबलको विनाशको लागि कसिएका थिए। शासक, लेखक, व्यङ्ग्यकारले बाइबललाई तहस नहस गर्न खोजेका थिए। कसैले आफ्नो शक्तिलाई प्रयोग गरेर, कसैले आफ्नो कलमलाई प्रयोग गरेर, कसैले आफ्नो प्रभावलाई प्रयोग गरेर विविध उपायहरू लगाइएका थिए, तर बाइबल नष्ट भएन, किनकि बाइबल नष्ट हुने खालको पुस्तक होइन। ती सबै पृथ्वीको धुलोमा मिसिएर गए, तर बाइबल अविनाशी छ। यसको उन्मूलनको लागि मानिसको हरेक युक्तिका बावजुद पनि तपाईँ र मेरो भूगोलमा बाइबलको उपलब्धता यसको अद्वितीय पक्ष, यसको अर्को एउटा अद्वितीय पक्ष भनेर हामीले मान्नुपर्ने हुन्छ। इतिहासमा बाइबललाई धेरै मान्छेहरूले नष्ट गर्न खोजे, तर तिनीहरू आफै पतन भएर गए, जबकि बाइबलले आफ्ना आशिषहरूले लिएर संसारको चारैतिर यो कुदिरहेको छ। एकजना व्यक्ति तपाईँ देख्नुहुन्छ, यिनको नाम हो बर्नार्ड र्याम। यिनी 20औं शताब्दीका ईश्वरशास्त्री साथै रक्षाशास्त्री थिए। बाइबलले जतिसुकै खेदो सहनु परे तापनि बाइबलप्रति भएको मानिसहरूको प्रेमलाई यिनले उत्कृष्ट तौरले व्यक्त गरेका छन्। यिनी भन्छन्,
बाइबललाई जस्तै अरू कुनै पनि पुस्तकलाई टुक्रा टुक्रा पारिएको छैन, चक्कु रोपिएको छैन, छानिएको छैन, जाँच पडताल गरिएको छैन, निन्दा गरिएको छैन। तथापि बाइबललाई अझै पनि 10औं लाखले प्रेम गर्छन्, 10औं लाखले पढ्छन् र 10औं लाखले अध्ययन गर्छन्। यो उनको समयको भनाइ हो। तर हाम्रो समयमा 21औं शताब्दीमा हामीले यसरी भन्दा फरक नपर्ला। बाइबलको विरुद्धमा यति धेरै मान्छेहरू लागे तापनि, अर्थात् मान्छेहरूले बाइबललाई तहस नहस गर्न खोजे तापनि अझै पनि करोडौँले प्रेम गर्छन्, करोडौँले पढ्छन्, करोडौँले अध्ययन गर्छन् भन्दा फरक नपर्ला। यहाँ एकजना तपाईँ अर्का व्यक्ति देख्नुहुन्छ जसको नाम हो एच.एल. हेस्टिङ्स। यिनले पनि बाइबलको अविनाशिताको बारेमा शानदार ढङ्गमा व्यक्त गरेका छन्। यिनी 19औं शताब्दीका लेखक थिए। उनले यसरी अभिव्यक्ति दिएका छन्, बाइबल कसरी अविनाशी पुस्तक हो भन्ने सवालमा। विधर्मीहरूले 18 शताब्दीसम्म बाइबललाई खण्डन गर्दै र गिराउँदै आएका छन्, तर आजसम्म पनि यो चट्टान झैँ स्थिर छ। याद गर्नुहोस्, यसको प्रचार प्रसार बढ्दो छ र पहिलेभन्दा बढी आज यसलाई प्रेम गरिन्छ, पोषण गरिन्छ र पढिन्छ। यो परमेश्वरको पुस्तक नभएको भए धेरै पहिले नै मानिसहरूले यसलाई नष्ट गरिसक्ने थिए। याद गर्नुहोस्, यदि यो परमेश्वरको पुस्तक नभएको भए धेरै पहिले नै मानिसहरूले यसलाई नष्ट गरिसक्ने थिए। यो निकै मिठो भनाइ तपाईँ देख्नुहुन्छ। बाइबलको अविनाशिताको विषयमा अर्का एकजना व्यक्तिले पनि आफ्नो धारणा व्यक्त गरेका छन्। यिनको नाम हो अल्बर्ट बी कुमिन्स। यिनी 19औं शताब्दीमा अमेरिकामा जन्मिएका थिए। यिनी वकिल साथै राजनीतिज्ञ थिए। बाइबल कसरी अविनाशी पुस्तक हो भन्ने विषयमा यिनले पनि आफ्नो धारणा व्यक्त गरेका छन्। यिनी यसरी भन्छन्, कैसरको साम्राज्य बितेर गएको छ, रोमका सैनिक दस्ताहरू धुलोमा हराउँदैछन्, युरोपमाथि फ्याँकिएका नेपोलियनका हिउँका पहिराहरू पग्लेर गएका छन्, फारोको राजकुमार पतन भएर गएको छ, आफ्ना चिहानहरूका निम्ति फारोले उठाएका पिरामिडहरू हरेक दिन मरुभूमिको बालुवामा डुब्दैछन्, टुरोस फुस्रो मछुवाका जालहरूको निम्ति चट्टान बनेको छ, सिदोनले मुस्किलैले आफ्नो अवशेष छाडेको छ, तर परमेश्वरको वचन अझै जीवित छ। यसलाई निर्मूलन पार्नका लागि धम्क्याउने सबै कुरा केवल सहयोगी बन्न पुगे, केवल सहयोगी बन्न पुगे। अर्थात् तिनीहरूले जे गरेर राम्रो गरेका थिए, अर्थात् हामीले विनाश गर्यौँ भनेर भनिरहेका थिए, वास्तवमा परमेश्वरले त्यसलाई नै उल्ट्याइदिनु भयो र त्यहीलाई नै उहाँले भलाइको रूपमा परिणत गरिदिनु भएको हामी पाउँछौँ। यहाँ अर्को एकजना व्यक्ति देख्नुहुन्छ, मलाई लाग्छ तपाईँ फोटो हेरेर यिनलाई चिन्न सक्नुहुन्छ। यिनको नाम हो बिल्ली ग्राहम। इतिहासमा सबैभन्दा बेसी मानिसलाई सुसमाचार सुनाउने व्यक्ति हुन् बिल्ली ग्राहम। 2 अरबभन्दा बढी मान्छेलाई यिनले सुसमाचार सुनाएका छन् र यिनको जीवन परिवर्तन गर्ने सन्देश सुनेर झन्डै 32 लाख मानिसले येशूलाई ग्रहण गरेका छन्। 185वटा भन्दा बेसी मुलुकमा यिनको सुसन्देश पुगेको छ। बिल्ली ग्राहम बाइबलको अविनाशिताबारे यसरी भन्छन्, बाइबल समयको जाँचमा खडा भएको छ, किनकि यसले सर्वशक्तिमान परमेश्वरद्वारा ईश्वरीय प्रेरणा पाएको छ। मसीहले लेखिएको भए तापनि कुनै मानिस, धर्म वा विश्वासको पद्धतिले यसलाई मेट्न सक्दैनन्। मानिसका थुप्रै अन्धकारपूर्ण युगहरूमा यसका महिमित प्रतिज्ञाहरू जीवित रहँदै आएका छन्, किनकि परमेश्वरको वचन सुरुदेखि अन्त्यसम्म शुद्ध छ। मानवीय कलमको हरेक घर्षणको बावजुद पनि उहाँको लिखित वचन जीवित छ, किनकि बाइबल अविनाशी पुस्तक हो। संसारको इतिहासमा बाइबलले सबैभन्दा बढी सतावट भोग्नु परे तापनि यसले आज व्यक्तिलाई परिवर्तन गरेको छ, परिवारलाई परिवर्तन गरेको छ, समाजमा रूपान्तरण ल्याइदिएको छ, प्रान्त र राष्ट्रलाई गलत मार्गबाट फर्काई असल मार्गमा डोर्याएको छ। ती व्यक्तिहरू, ती महान बनिएका मानिसहरूले वास्तवमै दुःख व्यक्त गर्नुपर्छ, किनकि उनीहरूले बाइबल जस्तो कृतिलाई तहस नहस गर्ने कोसिस गरे। एकातिर यो असम्भव हुने थियो र अर्कोतिर यसलाई तहस नहस गरेर कुनै फाइदा हुनेवाला थिएन, किनकि यो जीवन रूपान्तरण गर्ने पुस्तक हो।
इतिहासमा बाइबलको उन्मूलन भएको भए के हुन्थ्यो होला? संसारले आज यो सभ्यता देख्न पाउँदैन थियो भन्दा अत्युक्ति नहोला। याद गर्नुहोस्, तपाईँहरूमा आज सभ्यताको जुन उचाइमा पुगिरहेका छौँ, अनि यो उचाइमा पुग्नको लागि बाइबलले निकै ठुलो भूमिका खेलेको हामी पाउँछौँ। यदि बाइबलमा मानवीय हात मात्र समावेश हुँदो हो त निसन्देह आज तपाईँ र मेरो हातमा बाइबल हुने थिएन। यसोभन्दा पनि फरक नपर्ला, किनकि बाइबल एउटा जीवन्त पुस्तक हो। यो शताब्दीमा बाइबलको उपलब्धता, यो भूगोलमा बाइबलको उपलब्धता, तपाईँको भूगोलमा बाइबलको उपलब्धता यसमा भएको ईश्वरीय हातको सङ्केत हो भन्दा फरक नपर्ला। बाइबललाई जोगाउनको लागि सैनिकहरूको हुल खडा गरिएन, सैनिक झुन्ड खडा गरिएन। यसको विपरीत यसलाई तहस नहस गर्नको लागि विभिन्न कोसिस गरियो, तर सम्भव भएन। तसर्थ यसलाई नष्ट गर्न खोज्नेहरू अवश्य नष्ट हुन्छन् र भएका पनि छन्, तर यसलाई कसैले कहिल्यै नष्ट गर्न सक्दैन, किनकि यसले दाबी गरे जस्तै गरेर यो परमेश्वरको वचन हो। अनि यसको सुरक्षा हामीले गरेका छैनौँ, यसको सुरक्षा स्वयं परमेश्वरले गर्नुभएको छ। उहाँ नै संरक्षक हुनुहुन्छ। इतिहासभरि नै उहाँले संरक्षण गर्दै गर्दै आउनुभएको छ र वर्तमान पनि गरेको हामी पाउँछौँ। यिनी पनि यसैया र 8औं शताब्दी ख्रिस्टपूर्वका इस्राएली अगमवक्ता थिए, अर्थात् आजभन्दा झन्डै 2700 वर्ष अगाडि यसैयाको पुस्तकका लेखक यिनी स्वयं हुन्। यिनले बाइबलको अविनाशिताको बारेमा शानदार ढङ्गमा व्यक्त गरेका छन्। घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। एकचोटि घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। यस स्वयंले पनि बाइबलको अविनाशिताको बारेमा भन्नुभएको छ। प्रभु येशू ख्रीष्टको भनाइ वास्तवमै कति साँचो छ, जसले बाइबलको अविनाशिताको बारेमा यसरी भन्नुभएको हामी पाउँछौँ। स्वर्ग र पृथ्वी बिति जानेछ तर मेरा वचन कहिल्यै बित्ने छैनन्। स्वर्ग र पृथ्वी बिति जानेछ तर मेरा वचन कहिल्यै बित्ने छैनन्। वास्तवमै आज यो वचन साँचो भएको छ। इतिहासभरि मानव जाति बाइबलको विनाशको लागि परे तापनि उनीहरू आफै नै नष्ट भएर गए, तर बाइबलले आफ्ना आशिषहरूलाई लिएर संसारको चारैतिर यो कुदिरहेको छ। तसर्थ हामी भन्न सक्छौँ बाइबल एउटा अविनाशी पुस्तक हो।